मान्छेको थुदुनी भइहाल्छ चिलाइरहन्छ कत्र खाऊ भन्ने हैन हजुर खायो अरे त गुल्टु गुल्टु गर्दै हिँडिरहनी हो त्यही हो रमाइलो जिन्दगी चलेछ रमाइलो छ अहिले त हे तेरे त्यो केटा त स्याड्नु छ त्यो त फुच्चियो बच्चासँग बिहार तेरो चाहिँ जिन्दगी बित्छ भन्ने कुरा गरे हैन त्यहाँ त्यो केटीले छोडिदिइहाली त्यहाँ रिस उठ्यो धेरै हैन त्यहाँ रिस उठिसकेपछि अर्को केटीसँग लभ पार्छु अब तैँले त छोरी केही छैन म के डराउँछु र अर्कोतिर गएको है अनि फेरि भगाएर ल्याइहाले हजुर भगनी बेलामा बल्ल चाहिँ देखाभेट भएको त्यही पनि अलिक डर मानिस जस्तो लाग्थ्यो होइन डर मान्नु पर्दैन म त ठुलै हुँ भने अनि ल्याएर आएको त्यसरी लिएर आएको मैले होइन केटीले त पत्ता के हो तर घरबाट फुस्क्यो त्यही पनि मन नपरे नि होला नै पनि त भागिदिई हाल्थिएन दाइले लगेर गए पनि फेरि दोबार त आइहाल्थे नमस्कार म विशाल पोखरेल प्युठानमा लुकेको प्रतिभाको खोजीमा प्युठानको एउटा गाउँमा पुगेका छौँ जहाँ एउटा वृद्ध बालकको लुकेको प्रतिभा हामी प्रस्फुटन गर्ने तयारीमा छौँ प्रथम म उहाँलाई स्वागत गर्न चाहन्छु स्वागत छ नमस्ते म गिरुवार जीशी हजुरको घर मेरो झिमरुक गाउँपालिका 4 हजुरको मुख्य पेसा के हो मेरो कृषिको खेती गर्ने गाउँपालिकाको गाउँपालिकाको हजुर कर्मचारी हो हजुर हजुर कति वर्ष भयो त गाउँपालिकामा कर्मचारीमा कार्यरत भएको अब 2 वर्ष हुन लाग्यो ए 2 वर्ष हुन लाग्यो अनि हजुर गाउँपालिका कर्मचारी भन्न त सुहाउनु नै भर्खरको बालखा हुनुहुन्छ त हजुर त्यो त त्यस्तै हो सौ त्यस्तै छ गरे अब हुन त कर्मचारी हो 34 वर्ष पुगे हजुर खासै त्यस्तो त कसैले पनि पत्ताउँदैन 34 वर्ष भयो भन्ने होइन हजुर तर के गर्ने पुग्नु त पुगिहाल्यो अनि तपाईँहरूलाई गाउँ गाउँमा बच्चा आयो भन्छन् कि के भन्छन् त सुरु सुरुमा त बच्चा आयो पनि भन्छन् कसैले भाइ हो भन्ने पनि भन्छन् त यो अनि गाउँपालिका कर्मचारीहरूले तपाईँलाई गर्ने व्यवहार कस्तो छ त अहिले चाहिँ राम्रो छ गाउँपालिकाले गर्ने व्यवहार त राम्रो गर्नुहुन्छ सबैले होइन हाकिम सरहरूले राम्रो गर्नुहुन्छ त्यस्तो बच्चा हो चाहिँ भन्नुहुन्न त्यही त्यो होइन होइन मैले भन्न खोजेको तपाईँलाई बच्चा भनेर गाउँपालिका कर्मचारी जिस्काउनुहुन्छ जिस्काउनुहुन्न कहिले काहीँ भन्न खोजेको कहिले काहीँ त जिस्काउनुहुन्छ कहिले काहीँ हाँसो मजाकमा भइरहन्छ तर त्यस्तो चाहिँ हुँदैन जिस्काउनु चाहिँ त्यस्तो चाहिँ हुँदैन है हजुर घरमा कतिजनाको परिवार हुनुहुन्छ हामी चाहिँ अहिले 2 जना 2 जना मात्रै हजुर सङ्घर्षका पाठहरू सिक्दै अहिले 34 वर्षमा पार गर्दै गर्दा तपाईँले त्यो 5 वर्षबाट अहिले 34 वर्ष पुग्दै गर्दा गरेका दुःख कष्टहरू के छन् त दुःख त धेरै भयो अब पन्नाउनु पाइएन होइन त्यस्तै छ अब आमा पनि अलि दुःख धेरै गर्ने गर्नुहुन्थ्यो अनि अब पढ्न खासै पाइएन अब पढ्न खोजेको थिएँ तर पढ्न पाइएन दुःख चाहिँ धेरै भयो अनि कहिले इन्डियातिर कहिले चाहिँ होटेलतिर भाँडा मान्ने त्यस्तै गरियो अहिले चाहिँ अब जागिर लास्टमा जागिर पाएँ अहिले चाहिँ सुख छ त्यो भनौँ एउटा अहिले आफ्नै घरमा बस्नुहुन्छ नै म आफ्नो घरमा बस्दैन मेरो घर छैन ऊ उसमा छु भाडामा बसेर चाहिँ बसेको छु भाडामा ए जग्गै छैन हजुरको नै छैन कति पनि नै कति पनि छैन अनि त्यसो भए गाउँपालिकाले हजुरलाई सुकुम्बासी भनेर जग्गा प्रदान गर्ने कुरा गरेको छ कि नै नै गर्नुभएको छ गर्नुभएको छ हजुर ए तपाईँले कति कक्षासम्म पढेर आफ्नो पढाइलाई बिट मार्नुभयो त म सुरुमा पढ्नको लागि गएको थिएँ अनि लास्टमा बुवा बित्नुभयो सुरुमै 1 कक्षामा पढ्न जाँदाखेरि चाहिँ 5 वर्षमा पढ्न गएको थिएँ अनि त्यही त्यति बेलै पनि बुवा बित्नुभयो अनि त्यस्तो भएन कापी किताब किन्ने पनि पैसा त्यति बेला भएन त्यसैले चाहिँ अब हुँदैन अब यसरी पढाइ हुन्न मेरो भनेर चाहिँ होटेलतिर लागेँ अनि सुरुमै चाहिँ 100 रुपियाँमा होटेलमा काम गरेँ मैले अनि 100 रुपियाँबाट अहिले चाहिँ ऊ हुँदै गयो कहिले 100मा कहिले त्यहाँ फेरि 500मा गएँ त्यहाँबाट 2500मा जाँ त्यस्तै त्यस्तै गएको अब म तपाईँको वैवाहिक जीवनतर्फ जान चाहन्छु कसरी बिहे गर्नुभयो कसरी कुरा गर्ने अन्त हेर्नुहोस् अब धेरै अगाडि जानुपर्छ होइन हजुर हजुर सुरुमा एउटी केटीसँग भेट भयो अनि उसले भने लभ त परेको थियो उसले पनि मन पराएको थिएँ होइन अनि पछि उसको बुवाले देख्यो होइन बुवा दाइहरूले हे तेरे त्यो केटा त स्याहार्नु छ त्यो त फुच्चियो बच्चासँग बिहार तेरो चाहिँ जिन्दगी बित्छ भन्ने कुरा गरेँ होइन त्यहाँबाट त्यो केटीले छोडिदिइहाली त्यहाँबाट रिस उठ्यो धेरै होइन त्यहाँ रिस उठिसकेपछि अर्को केटीसँग लभ पार्छु अब तैँले त छोरी केही छैन म के डराउँछु र अर्कोतिर गएको है अर्कोले भन्ने अर्कोसँग फेरि कुरा गरेँ त्यो फेरि कुरा गर्दा गर्दै यो त सानो फुच्चे जस्तो रहेछ भन्नुभएर चाहिँ अब कुरा चाहिँ बोली चाहिँ अब सानो उसले भन्यो फुच्ची भन्नु भन्दा फुच्चो रहेछ सानो के मलाई पाल्ला र त्यो पनि दोगुडी
अब फेरि पछि कुरा गरेको हैन त्यहाँ अब त यस्तरी देखे त हुँदैन अब त लुकेरै गर्न पर्छ भन्दो भन्दो मैले भने अनि फोन नम्बर कता कता फेरि पाइहाले अनि काकरा पुटामुनि झाङ्गेर हुन्छ पसेर हुन्छ हैन पहिला यहाँ पुरा काकरा थियो हैन हजुर हजुर यही खेतो अनि यसमा काकरा थियो त्यही काकरा पुटामुनि पछि पछि अनि कुरा गरे हजुर अनि अब त उसले भने त देखिनु पर्छ भने होइन म त नदेखिकन हाकिम साहबले गाली त गर्नु भएन नै गर्नु भएन यो चाहिँ यति भुल्यो अब काम त यसले गर्दैन यसले त अब लपतिर सुरु गर्यो भन्ने फेरि सरले फेरि पैसा नै हालिदिनु त मोबाइलमा सरले बहुत साथ दिनु हजुर पैसा हालिदिने सरले म चाहिँ काँक्राको उसमा बुटमुनि लुकेर कुरा गर्ने त्यस्तै गर्न थालेँ अनि लास्ट टाइममा फकाइ फुकै गरेँ अनि फेरि भगाएर ल्याइहालेँ हजुर भगनी बेलामा बल्ल चाहिँ देखाइभेट भएको त्यही पनि अलिक डर मानिस जस्तो लाग्थ्यो होइन डर मान्न पर्दैन म त ठुलै हुँ भने अनि ल्याएर आएको त्यसरी लिएर आएको मैले ए अब परिवार त अझ बढाउने होला नि त अब त यसो डाँडा गाँडा ढाक्ने सन्तान पनि त पाउने होला नि के छ सन्तानको विचार सन्तानको विचार त हो गएर बुढीलाई भन्छु होइन भन्छ खै कुन्नी के नगेन मान्दै भन्दिनँ कि फेरि छोडेर जाने सोच्छ गरिस् नि र होइन माया त धेरै गर्छु भन्छ गएर खै कुन्नी यताउता जाँदै कहाँ गयो भने यसो गरेर हेर्छु उतातिर अनि उताबाट आयो न आयो आयो मेरो बुढो आयो भन्छ गयो अब त्यसै गरेर ए त्यसो भए अलिक मलाई पनि हाँसो लाग्यो त्यसो भए अहिलेको बुढीले चाहिँ धेरै साथ दिने विचार छ होइन हजुर हजुर एकदम साथ दिन्छ अहिलेको बुढी त खै कुन्नी अब मलाई देखेर साथ दिए जस्तो लाग्छ खै कुन्नी राम्रो त गर्छ मलाई त उताबाट कथाकै उता जाने काम मरे यो अर्कै त लिउन्न भनेसँग गर्छ कि यसो तपाईँको बुढीलाई पनि बोलाउनु न ल हुन्छ बुढी यता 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 के यता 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 ल हजुरको शुभ नाम शुभ नाम टिका टिका के पुन टिका पुन जीसी तपाईँको लभ परेरै बिहा गर्नु होइन किन लगाउनु पर्दैन यसको चाहिँ खासै बोल्ने मन चाहिँ लाग्दैन कि यो अलि लजुरले धेरै छ त्यही भएर नि भगाएको तपाईँ त खतरा मान्छे आफूभन्दा वेटले डबल वेटको केटीलाई भगाइदिनु भएछ होइन हजुर अब सुरुमा म चाहिँ कति 25 किलो आएको थिएँ यो चाहिँ 40 किलो आएको थिएँ अहिले त म चाहिँ 30 पुगेको थिएँ यो त 50-60 पुगेँ तपाईँको दिनचर्या कसरी बित्छ दिनचर्नी त हजुरको तरकारी हेर्ने तरकारी चाहिँ कस्तो भएको छ हेर्ने होइन एकछिन तरकारी पनि हेरौँ होइन हुन्छ जाउँ हामी अहिले गिरबहादुरको खेतीको तरकारी हेर्न फाँटतिर जाँदैछौँ जहाँ उहाँले बिहान दिउँसोको समयलाई मध्यनजर गरेर आफ्नो तरकारी खेतीलाई फस्टाउनु भएको छ त्यो तरकारी खेती हामी हेर्न चाहन्छौँ यो सिमला मिर्च हो हजुर हजुरको अहिले फल्दैछ अलिकति पनि बेचिराखेको छ हजुर तपाईँको मेहनतको फल प्राप्त भयो हजुर हजुर अनि यो बिहान दिउँसो त तरकारी खेती गर्नुहुन्छ के सिमला मिर्ची मात्र खेती गर्नुभएको छ होइन काँक्रो पनि हुन्छ अहिले काँक्रो सकिसक्न लागेको टाइम छ अहिले हजुर काँक्रो छनालाई छ अरू पनि धेरै छ उ गरिरहेको हजुर तरकारीहरू धेरै छ ए अनि बिहान दिउँसोको त साँझ पख के छ नि हजुरको साँझ पख त हेर्नु अब हल्का टुच्चा लाउने हो कहिले चाहिँ घुलुङ घुलुङ गरेर जाने हो हजुर कहिले कहिले त लडीबडी गर्ने हो अनि त्यहाँबाट मेरो बुढीले भन्छ आज बुढोले धेरै खाएछ भन्ने हुन्छ होइन कहिले काहीँ मन्टी त दुखुन्ने कहिले चाहिँ राम्रोसँग हिँड्ने त्यस्तै बुढाबुढीसँगै त कहिले काहीँ टुच्चो हुन्न हुन्न हुन बुढीसँग त्यस्तो हुन्न म चाहिँ प्रिय हो ए तपाईँ फिलिली हुनुहुन्छ बुढीले नै खानुहुन्न हजुर अब दिउँसो नि यता काम गरिन्छ अलिकति थकेला जस्तो हुन्छ अनि फेरि मान्छेको थुतुनी भइहाल्छ चिलाइरहन्छ कत्र खाऊ भन्ने होइन खायो भने त गुल्टु गुल्टु गर्दै हिँडिरहने हो त्यही हो रमाइलो जिन्दगी चलाइरहेको छ रमाइलो छ अहिले त मैले त एउटै कुरो बिर्सिसकेको छु फेरि होइन मैले एउटा कुरो भन्छु है के भन्न बिर्सिनु भयो पहिला सुरुको लभ के त कस्तो भयो भने होइन यहीँको मान्छे होइन केटी हो लभ गर्न गएको थिएँ होइन केटीलाई अब भगाउनु पऱ्यो अब पहिला जागिर खाएको थिएन क्या त्यति बेला अब मन्द्रासतिर लगेर जानु पऱ्यो यसलाई भन्नुपर्छ ल भागौँ भनेको होइन केटीले पुरा आफू सुत्ने बिस्तारमा सिरिनी सिरिनी लगाएर उर अनि त्यस्तो गरेर आई भाग गएको अनि स्कुलको ठाउँ पुग्ने स्कुल थियो त्यति बेला त्यो ठाउँमा पुग्ने बेलासम्म त्यो केटीको दाई के पुरा भाग्दै आएको अनि म केटीको हातसम्म त यसो गरेर हिँडेको थिएँ पछाडिबाट मलाई त भगवान् लाउनु भएन होइन होइन भगवान् लाएको होइन होइन भगवान् त लाग्यो कि अरू लाग होइन पुरा यति समाधि गएको थिएँ अर्को बाटो त केटीको दाई आएर केटीको अर्को आएछ भने त उता पो तान्छ उता त म तान्ने तपाईँ सानो मान्छे तानिदिइहाले म केटीको दाइलो तानेको त केटी पनि तान्ने म पनि तान्ने अनि पछाडि हेरेको त होइन
पुरा दाई पोसो यत्रा हाल हेरिरहेछ अन्त हैन हो भने अन्त ल भागो माने दुगुन खोजेको केटीको दाईले चाहिँ लगिहाल्यो केटीलाई अब त के गर्ने हेरि रोक्यो त्यो लव तही फुस्क्यो तही फुस्क्यो त्यो लव तही फुस्क्यो लगभग भइरहेको थियो लव पनि राम्ररी भएको थियो अब केटीले भन्दा त मानेर मन्द्रासतिर लगेर जाउँ मन्द्रासमा खास के काम गर्नुभएको थियो त्यो बेला केटीले पनि होइन केटीले त पताइकियो तर घरबाट फुस्क्यो त्यही पनि मन नपरे नि होला नै पनि त भागिती हाल्थे होइन दाइले लगेर गए पनि फेरि दोबार त आइहाल्थे भाउ अब मलाई अब त्यतिकै गराउनु खोजिहाल्यो मलाई त्यो पनि थाहा भएन होइन त्यहाँबाट केटीले त अब दाइले लगिहाल्यो दाइले लगिसकेपछि मेरो पालो यस्तो त थिएन तपाईँले मन्द्रासबाट ल्याएको थिएँ आइसी देखेर मात्रै पछि लगाएको दाईको अलिकति नजर पाउँदै फुत्केर गएको त होइन हुनसक्छ त्यो पनि हुनसक्छ आइसी त देखिरहेको थिएँ र हुन पनि सक्यो त्यो त ए त्यही पनि होला आइसी नै देखेर हो कि अब मान्छे देखेर केही मेसो आएन अब हुन पऱ्यो ल ठिक छ भने मेरो हिँडिहालेँ म अनि पछि आएको चा कति एक वर्षपछि आउँदा त अन्त्यतिर पो गएको थियो केटी अन्त हिँडी हाल्यो अन्त हिँडिदिएको एक वर्षपछि हेर्छु भयो त छोरीको आँखामा दाइको आफ्नो अझै छोरो पनि छैन छोरी पनि छैन उसले त छोरो पाइसक्यो आफूले कहिले छ त व्यवस्था गर्ने अब खै अब व्यवस्था गर्ने भनेको होइन खै अब कहिले हुने कहिले पनि थाहै छैन रोमान्टिक अब बुढीलाई भनेको हाँसिरहन्छ बुढी अब त्यस्तै भइरहेको छ हाँसेर जिन्दगी त चल्छ जस्तो छ क्या होइन त्यस्तै जस्तो छ हाँसेर हाँस्ने हो खालि मर्दासँग अब जिन्दगी त हाँसेरै कट्ला आएको छ ल तपाईँका लभ स्टोरीका कुराकानी पनि सुनिए तपाईँको जिन्दगीका कठिन परिश्रमहरू पनि सुनिए तपाईँले अहिले त हामीलाई सिमला मिर्ची देखाउनु भयो गरेका सम्पूर्ण खेतीहरू हेरौँ न त हुन्छ ल जाउँ हामी सानो वृद्ध बालक जुन 34 वर्ष उमेरले पुगिसकेको हेर्दा फेरि बच्चा लाग्ने 12-13 वर्षको बच्चा लाग्ने गिरबहादुर जीशीले गरेको खेती अवलोकन गर्न खेती गरिरहेको फाँटतिर हामी जाँदैछौँ यो खुर्सानीको नाम यो खुर्सानी त पिरो खुर्सानी हो नाम चाहिँ के फेरि मैले बिर्सिराख्ने बानी भयो कि फेरि यसको नाम बिर्सेँ मैले ल ठिकै छ तपाईँले गरेको खेती हामी हेरिरहेका छौँ जहाँ तपाईँले गरेको मेहनत परिश्रम हामीले देखिरहेका छौँ अनि तपाईँलाई यी तरकारी किन्न आउनेहरूले गर्ने सम्बोधन कस्तो छ त सुरुमा त भाइ मलाई तरकारी चाहियो भन्छन् होइन अनि ओहो बहिनीहरूले पनि अब भाइ भन्न लाग्यो अब के गरौँ त भन्नु मैले भन्छु होइन पछि फेरि होइन भाइ दिनु पऱ्यो तरकारी भनौँ होइन कति वर्षको हुन र तपाईँ भन्नु मैले सोध्छु होइन म त यति वर्ष भयो भन्नु उनीहरूले भन्छन् होइन हजुरको त म त दाई पो रहेछु त भन्नु पऱ्यो भन्दाखेरि अनि हाँसो हुन्छ होइन झसङ्ग हुन्छन् क्या झसङ्ग हुन्छन् होइन झसङ्ग भइसकेपछि हजुर ओहो हजुर त दाई पो हुनुहुँदो रहेछ सरी है म त भाइ भनेर नि मैले तपाईँलाई त्यसरी भने म गाह्रो नमान्नु होला है भनेर भन्छन् उनीहरूले होइन होइन तपाईँहरूसँग मैले किन गाह्रो मान्नु सबैले भन्छन् होइन अनि म त गाह्रो मान्दैन हाँसो पो हुन्छ केही हुँदैन भनेर भन्छु होइन अनि उनीहरू पनि खुसी हुन्छन् तरकारी लगेर जान्छन् होइन अनि उनीहरूको मन फेरि भोलि होइन मैले यस्तो भने उसलाई भन्ने गाह्रो मान्दैनन् मैले आँसुमै टालिदिन्छु यस्तो त हुँदैन जुन तरकारी लिन आउनेहरूले तपाईँलाई मन पराएर बारम्बार दोहोरी दोहोरी त आउँदैनन् होइन आइरहन्छ त्यस्तो त भइरहन्छ फेरि गिरुले गरेको खेती काँक्रा खेतीको हामी अवलोकन गर्दैछौँ जहाँ उनले मेहनतका साथ मल्चिङ गरेर काँक्रा खेती गरेका छन् त्यो काँक्रा खेती हामी हेर्दैछौँ यो काँक्रा हामीले भक्तपुरी काँक्रा भनेर लगाएको थियौँ होइन हजुर अनि अलिकति फेरि नपन्नको कारणले अलिकति मिस्टेक भयो होइन मिस्टेक हुनाले राजा काँक्रो रोप्ने भनेर रोपिएछ राजा काँक्रो भनेर तर रहन्छ यो खिरा हो छ होइन हजुर म यत्रो छन् अनि उतातिर फेरि भक्तपुरै काँक्रो छ होइन अब सुरु सुरुमा त राम्रो थियो पछि त मैले जस्तै डल्ला भए होइन डल्ला डल्लाले रोपेको डल्लै काँक्रा हेर्नु पाइयो होइन र अरू के खेती गर्नुभएको त अरू उता छ बडीहरू छ होइन लौका अनि घिरौलाहरू भिन्डीहरू छ अनि ऊ फर्सीहरू थियो फर्सीहरू भइयो हजुर हजुर अरू चाहिँ टमाटरहरू छ काँक्राहरू हाइटेकभित्र पनि छ होइन उता फेरि
त्यस्तै छ कोही मै जस्तै छ कोही चाहिँ मेरी बुढी जस्तै छ होइन कोही चाहिँ मै जस्तै पातला कोही चाहिँ मेरो बुढी चाहिँ मोटा पनि छ होइन रमाइलो रहेछ त्यसो भए तपाईँको जिन्दगी जसरी चलेको छ त्यो काँक्रा खेती पनि त्यसरी नै चलेको रहेछ तपाईँको त्यो हामीले खुर्सानी हेर्दा पनि एउटा लुर्र गरे खुर्सानी तपाईँ जस्तो र अर्को फेरि मोटो खुर्सानी बुढी जस्तो होइन यो रमाइलो रहेछ तपाईँको जिन्दगी रमाइलोसँग चलोस् तपाईँको जीवनमा उतार चढावहरू पार गर्दै यहाँसम्म आइपुग्नु भयो अब खुसीको परिवार अझ सुखीको परिवार अगाडि बित्दै जाओस् भन्ने हामी चाहनासहित भोलिका दिनहरूमा फेरि तपाईँहरूसँग तपाईँसँग भेट्ने अपेक्षाका साथ आजलाई हामी यहीँबाट बिदा हुन्छौँ हस्त धन्यवाद।